निन्दनीय छ यो बालेनकुर्तीको घोर बितिस्ना हो यसको कारणले यो गर्न हुँदैन यसको समाधान गर्नुपर्छ भनेर अहिले हामी लागिरहेका छौ नितान्त यो मानवीय अधिकार भन्दा मानवीय चाहिँ सहिष्णुता भन्दा बाहिरको कुरा छ यसलाई यसरी गर्न पाइदैन भनेर चाहिँ आज हामी एउटा संघर्ष समितिको माध्यमबाट महानगरको गेट अगाडि पुगेका छौ यदि आज महानगरले सुनेन भने हामी छिट्टै सिंहदरबारको गेटसम्म पुग्ने सोच बनाएका छौ यस हुनाले आज यही विषयमा चाहिँ हामीले महानगरपालिकालाई ज्ञापन पत्र पनि बुझाएका छौ कि काम गरेर खाना देऊ होइन भने सडकका मान्छेहरूलाई व्यवस्थापन गर भनेका छौ कहिले तपाईको अन्डरग्राउन्ड भत्काउँदै हिँड्ने कहिले फुटपाथलाई लोहेट्दै हिँड्ने के यही हो विकास महानगरको महानगरको विकास यही हो भने बालेनलाई फेरि एकपल्ट हामीले आम्लो ठाडा गरेका छौँ यो कदापि गर्न मिल्दैन नेपालका हामी नागरिकहरूलाई हामी सामान्य व्यवसायहरूलाई काम गरेर खान दिनुपर्छ होइन भने व्यवस्थापन गर्नुपर्छ भनेर हामीहरू लागिरहेका छौँ यदि व्यवस्थापन गर्न सकिने होइन भने के हो त विकल्प लखेट्ने मात्रै विकल्प त होइन यसो हुनाले उनीहरूलाई सही विकल्पसहित उनीहरूलाई ल बानेश्वरमा राख्न मिल्दैन कालीमाटीमा राख्न मिल्दैन तिन गुनेको खाली चौर त छ नि खाली चौरमा राख्न दिनुपर्छ तपाईँको हेर्नुहोस् है कालीमाटीमा पुल डल्लुको पुल त्यो कालीमाटीको पुल कैयौँ वर्षदेखि पप्पू कन्स्ट्रक्सनले बनाएको छ त्यो खाली छ गाडी पनि चल्दैन तर त्यहाँ फुटपाथले चाहिँ तपाईँको चाहिँ पसल राख्न पाउँदैन रे क्या यो कस्तो सरकार हो यो कस्तो महानगरको नियम हो यसो हुनाले कम्तीमा पनि खाली ठाउँमा काम गरेर खान देऊ हो महानगरपालिकाले राख्न नदिने पनि नदेऊ तर व्यवस्थापन गरिदेऊ रोजी रोटीको ग्यारेन्टी गरिदेऊ महानगरपालिकामा हामी हाम्रा विषयवस्तुहरू ल्याएर आएका छौँ यदि यो कुरालाई सम्बोधन गरेन भने महानगरपालिकाले यसको मूल्य बालेनले चुकाउनुपर्छ आज यत्रो टिमसहित हामी आउँदा बालेनलाई फुर्सद छैन एक हप्तादेखि बालेनलाई भेट्नको लागि हामीले प्रयास गरिरहेका छौँ बालेनलाई हाम्रा समस्या सुन्ने समय छैन भने बालेनले सुन्ने कसको कुरा हो दलालहरूको कुरा हो सडकमा फोहोर उठाउँछु भन्ने गफ लगाउने त्यही सडक गन डुङडुङ्ती गनाइरहेको छ खै बालेनको काम यदि यो काम हो भने बालेनले राजीनामा दिएर फेरि पुनः महानगरको चुनाव गर्नुपर्ने ठाउँमा जानु पर्ला मानवीय अधिकारभन्दा बाहिरको कुरा हो यदि बालेनले यो कुरालाई छिटोभन्दा छिटो सम्बोधन गरेन भने आज हामी महानगरपालिकाको गेटमा शान्तिपूर्वक उभिएका छौँ प्रेमपूर्वक भनिरहेका छौँ यदि हाम्रो एक हप्तासम्म भित्रै कुरा समाधान भएन भने यही ठाउँमा फेरि हामीले ढुङ्गा प्रहार गर्नुपर्ने फेरि हामीले लाठी प्रहार यो हामी चेतावनी दिन चाहन्छौँ यो आग्रह गर्न पनि चाहन्छौँ यसो हुनाले यो कुरालाई छिटोभन्दा छिटो सम्बोधन गरियोस् सडकका सामान्य हामी काम गर्ने फुटपाथ ठेलागाडा गर्ने हामी सामान्य व्यवसाय गरेर खाने हामी मजदुरहरूको समस्यालाई छिटोभन्दा छिटो समाधान होस् भनेर चाहिँ हामीहरू निरन्तर अहिले लागिरहेका छौँ आज तपाईँहरू सबै मिडियाका मिडियाकर्मी नेतृत्वहरूले पनि देख्नुभएको होला कहिले मकै उडाइदिएछ होइन हेर्नुहोस् है एउटा अन्ध आँखा नदेख्ने एउटा दृष्टिविहीनलाई लट्ठीले हिर्काइराखेको त्यस्तो स्थिति त्यो पनि हुन्छ एउटा दृष्टिविहीनले सुन्दरामा बस्न नपाउने यो कस्तो नियम हो बिचारालाई दुःख दिएको छ आम नागरिकलाई दुःख दिएको छ यो दुःखबाट प्रताडित हामी नागरिकहरू हामी श्रमिकहरू आज एउटा ठाउँमा जम्मा भएका छौँ यो कुरालाई यदि कुरा सामान्य मान्यो भने महानगरले यसको मूल्य चुकाउनुपर्छ भनेर हामी लागेका छौँ हामीले तपाईँहरूसँग थुप्रैहरू कुराहरू पनि फेरि पनि गर्ने वातावरण पाउनेछौँ यो आशा छ तपाईँहरूले हामीलाई साथ दिनुहुनेछ भन्ने यस हुनाले अहिले यही कुरा छ तपाईँहरूले अरू केही कुरा सोध्न चाहनुहुन्छ यो व्यवसायहरू हामी हजारौँमा छौँ आज सामान्य मात्र किन आएको भन्दा थोरै आएर ज्ञापन पत्र दिउँ भनेर ध्यान आकर्षण गर्न मात्र हामी थोरै आएको नत्र त हामी कालीमाटीमा 200 छौँ बानेश्वरमा 400 हुँला चाबेलमा 500 छौँ गङ्गौमा 500 छौँ यसरी गर्दाखेरि हामी 10,000 छौँ टोटलमा थुप्रै ठाउँमा चाहिँ फुटपाथ व्यवसायहरू छ यसको व्यवस्थापन राज्यले गर्नुपर्छ भन्ने कुरा हो आज हामी त थुप्रै छौँ आज हेर्नुहोस् दसैँ आउँदैछ नेपालीहरूको मानचाट व्यावसायिक स्थिति धराशै छ नेपालको आर्थिक स्थिति टाट पल्टेको छ हामीले बुझेका छौँ तर सडकमा काम गर्न नपाउने अनि अरब जानुपर्ने हामीले सधैँ अरब जानुपर्ने हो भने अब हामी महानगरसँग मात्र होइन आज यो महानगरलाई पोखेको गुनासो हो यदि यहाँ सुन्नु आइ भएन भने हामी सिंहदरबारको गेट हल्लाउन पुग्छौँ पछाडि
प्रतिज्ञा सहित आज हामी लागेका छौ यसो हुनाले हामी थोरै छैनौ हामी थुप्रै छौ थुप्रैको बीचबाट हामीले आह्वान गरेका छौ यो थुप्रै हाम्रो संगठित शक्ति हो यसो हुनाले संगठित रूपमा हामी लागेका छौ यसो हुनाले तपाईहरुले पनि आज हामीलाई साथ दिनुपर्ने ठाउँ छ किन भन्दा आज महानगरले यो देश सरकारले कम्तीमा काम गर्ने वातावरण कसैलाई पनि गरेको छैन यसो हुनाले काम गर्ने वातावरणलाई सम्मान गरौ भनेर हामी लागेका छौ सपोर्ट गरेका छौ यो समस्या त पहिलाको महानगर प्रमुख हुँदा पनि तपाईहरुको यस्तो यो समस्या तपाईले भनेको कुरा एकदम ठीक छ यो समस्या आजको होइन यो समस्या धेरै वर्षदेखि चलदै आएको छ तर त्यतिबेला के थियो भन्दा कम्तीमा पनि साँझ 7 बजे देखि अथवा 6 बजे देखि सडकका हिड्ने गाडीहरुलाई अथवा कसैलाई हानि नहुने गरी तपाईहरुले व्यवसाय गरौ है 2 घण्टा भनेर चाहिँ त्यतिबेलाको चाहिँ महानगरले मेयरहरुले त्यतिबेलाको चाहिँ भन स्थानीय तहले त्यतिबेला काम दिएको थियो तर अहिले के भयो भन्दा सडक खाली छ काम गर्न पाएको छैन काम गर्न पाएको छैन ल काम गर्न नदिने हो भने सडकमा राख्न नदिने हो भने यो नै महानगरको अहिले बनेको नयाँ नीति हो भने ठीक छ हाम्रो सम्मान छ तर 10,000 लाई एकैचोटी सडकमा काम गर्नेहरुलाई फुटपाथ व्यवसायहरुलाई बेरोजगार बनाइदिएर टाट पल्टाउने त पाउँदैन नि मानवीय व्यवहार भन्दा तल गएर धक्का दिएर ठेलेर उसको सामान फालेर तपाई आफै भन्नुस् कसै मान्छेको सामान दिनदिहाडी जफत गर्न पाइन्छ पाइन्छ त्यो पनि एउटा श्रमिक सामान्य के ठूलो पैसा हुन्थ्यो भने त उले सटरमा काठमाडौँ महलमा ठुलठूला उद्योगहरु खोल्थ्यो होला नि थोरै पैसा भएर फुटपाथमा काम गर्न बाध्य छ यो हिलो यो धुलो सडकमा काम गर्न बाध्य छ अ त्यही मान्छेलाई के गर्छ भन्दाखेरि महानगर र राज्यले दमन गर्छ के पेल छ के अनि यही देशमा संघीय के रे संघीय लोकतान्त्रिक गणतन्त्रको ढुङ्गमा चाहिन्छ नारा लगाइन्छ कहाँ छ त अनि न्याय न्याय कहाँ हो माग्ने भनेर आज हामी महानगरमा पनि आएका छौँ यसो हुनाले पहिलाका मेयरले गरेको कुरा एउटा थियो यो तपाईँले जो क्वेसन गर्नुभएको छ फेरि यो समस्यालाई हल गर्ने जिम्मा पनि त राज्यको नयाँ मेयर आउनुभयो र उहाँले हटाउन पाउनुपर्छ भन्ने होइन यो समाधान गर्ने हो नयाँ आए पनि पुराना आए पनि हाम्रो समस्या समाधान गर्ने हो उहाँले के भन्नुभएको छ भने हामी यो चाहिँ यहाँ छलफल गर्छौँ छलफल गरेर के कुरा हुन्छ तपाईँलाई खबर गर्छौँ भन्नुभएको छ हामीले सोध्यौँ कति दिनपछि खबर गर्नुहुन्छ तर यो हामी छलफल हुन्छ छलफल भएपछि मात्र खबर गर्छौँ भनेको छ तर हामीले उहाँलाई भन्यौँ तपाईँले हामीलाई टाइम दिनुहोस् भनेको उहाँले के भन्नुभएको छ भने यहाँको सल्लाह गरेर तपाईँलाई हामीले भरे खबर गर्छौँ साँझ खबर गर्छौँ भन्नुभएको छ उहाँले साँझ खबर गर्ने कि नगर्ने खबर गर्ने हो भने त अहिले भन्नु पर्थ्यो नि त हामीलाई तर उहाँले अहिले ठोस कुनै कुरा दिएको छैन यसो हुनाले उहाँलाई हामीले अल्टिमेटम एउटा समय दिएका छौँ एक हप्ताको समय दिएका छौँ यो कुरालाई हल गर्नको लागि चाहिँ तपाईँले काम गर्नुहोस् भनेका छौँ तपाईँलाई एउटा अर्को कुरा पनि के जानकारी गरायो भने जस्तै यहाँ चाहिँ मेयरले हटाउनुभन्दा अगाडि कम्ती हो भने यो सडक स्वरोजगारका प्रतिनिधिहरू जसले अहिले लामो समयदेखि सङ्घर्ष गरेका छन् त्यहाँका प्रतिनिधिहरू बोलाएर यसरी यसरी सोचिएको छ के हो त भन्नुपर्छ नि त बल्ल त्यो लिडर हो लिडर भन्दैमा अमन चयन गर्न पाइँदैन बालेनको अमन चयनप्रति घोर भत्सना गर्दै हामी अहिले आएका छौँ यो कुरा यदि चाहिँ उहाँले सुनवाए तपाईँको मिडियाबाट सुनवाए भएन भने पुनः फेरि तपाईँको सहयोगसहित हामी यो महानगरमा एक हप्तापछि फेरि आउने प्रतिज्ञा गरिरहेका छौँ।